दिल्ली पब्लिक स्कूल फुलवारी में पनि हर्षोल्लास सहित मनाइयो भानु जयंती। सिलगढ़ी दिल्ली पब्लिक स्कूल डीपीएस फुलबारी ले आदिकवि भानुभक्त आचार्य को 209वां जन्म जयंती हर्षोल्लास सहित मनायो। स्कूल के प्रधानाचार्य मनोवारा बी अहमद ले दीप प्रज्वलन साथे आदिकवि भानुभक्त आचार्य को प्रतिकृति में माल्यार्पण र पुष्पार्पण गरेपछि कार्यक्रम सुरु गरियो। विद्यार्थी वैभवी पांडे र फामिदा उज्मा इनाम द्वारा संचालित कार्यक्रम में सफलता राय र सत्यकी दासले नेपाली अनि अंग्रेजी भाषा में भानुभक्त आचार्य को संक्षिप्त परिचय प्रस्तुत करे। चौथो देखि 12 श्रेणी सम्म का विद्यार्थीहरूले भानुभक्त आचार्यलाई समर्पित गर्दै भावपूर्ण तथा सुमधुर गीत प्रस्तुत गरे। विद्यार्थीहरूले खुबै सुन्दर ढंगमा भानुभक्त आचार्यद्वारा लिखित घाँसी कविता वाचनसँगै त्यसमा भानुभक्त र घाँसीका रूपमा अभिनय गरे। कार्यक्रमलाई रमाइलो बनाउँदै विद्यार्थीहरू नेपाली लोकगीतमा नाचे। यसरी नै विद्यार्थीहरूले भानुभक्तीय रामायणको श्री बालकाण्ड र श्री अयोध्या काण्डबाट भावात्मक र लयात्मक शैलीमा केही श्लोकहरू गाए। रामायण पाठ गर्दा प्रेमका ससाना बाल बालिकाहरूले राम सीता लक्ष्मण भरत र हनुमानका रूपमा अभिनय गरेर सबैको मन जिते। कार्यक्रममा साना ठूला सबै विद्यार्थीहरूले सक्रियतासित भाग लिएका थिए। भानु जयन्तीको यस कार्यक्रममा स्कूलकी शैक्षिक संयोजिका मधुमिता रॉय डॉली दास, सुचिता योन्जन ट्याटर, जयता दास, सूर्य तिवारी, यसरी नै शैक्षिक संयोजकमा अरिन्दम सेनगुप्त, अनुज डॉन, वृत्तिमान विश्वास, आकाश छेत्री को पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रम में विद्यार्थीहरूलाई संबोधन गर्दै स्कूल के प्रधानाचार्य मनोवारा बी अहमदले घाँसीबाट प्रेरित भानुभक्तले नेपाली भाषा साहित्य र समाजप्रति दिएको योगदान बारे बताउँदै हामी मानिस भएकाले हामीमा भानुभक्तमा झै लोक कल्याणको भावना हुन आवश्यक रहेको कुरामा विशेष जोर दिए। अन्तमा राष्ट्रगीत गाएर कार्यक्रम समापन। तपाईं हेर्नु हुँदैछ एसजी न्यूज।